อยู่อ่ะยันทุกเราในสาลีเคยเนี่ยเงียบเว้ยกูฮัมโลประกาศใบนั้นนี่ฟีรีอีกคลิปก็ลากีบล็อกมาสวัสดิ์ซะ thank you มีรูปบล็อกมาสวัสดิ์ซะมีรูปซอนดับสิกิมใบไล่ปุ่นนี่ thank you ใบเกี่ยวกับมีลักษณะยันนี่รึทำไมเนี่ยเราดูบลูสักหน่อยเลยซะอ๋อจีโอทิเก็ตมันลักเดนะโอ้ยยันทุกประสาดีไอ้เร่ยันทุกประกูสาดีไอ้เร่ฮะยันทุกประกูสาดีไอ้ย่อคุยอยู่อ่ะยันทุกเราในสาลีเคยเนี่ยเงียบยันทุกเราก็สาลีนามัสเตก่อนได้นะทีมีนามัสเตทีมีจะก้าก่อนจานุไลเรติเพเรนี่นะโนยาโปโนโนยาเด็กรักษาต่อมาเลยดีอ่ะนู่นนะกี่ค่อยมีไทยนู่นน่ะเนี่ยก็ก้าก่อนยูสาลีจะค่อยเล่มโฉดแต่นะมาเลยโอ้ยเนี่ยเด่นนะเบียนาสังก็เล่นโฉดแต่นะยังสังสังnamaste เนี่ยอามาเลยเรดี้ก่อนนู่นเด้อซะบ่อยนี่เลยฮะอะไรยูลูกก็ไทป์วะสันยันนะเอสไทป์วะไทป์ใช่นะกี่รำดีเด็กโมรำดีเนี่ยวันนี้ข้าวมาเจอเอาดูอีกจันเนี่ยจะต่อไปเราจีนนู่นนี่ twins อ่ะเอตันนี่ twins นะก็เลยเป็นจ้า twins same ใช่ใช่ไหนฮัมเราอาจจะ favorite ของเด็กใช่อีกจันนะน้ำจะบ่อนู่นไหนน้ำบ่อนู่นได้หรอบ่อได้บ่อน้อยต่อไปเราสับไปจันอะไร surprise ใช่อีกจันนะมูต่อไปเราเบียดตรงนี้ซูซูมีรูปใบเลยเราไอเลี้ยวมาจันทุกที่หินนี่สองหนึ่งบาทซะหินนี่สองเอซ่าเราอาบก็เอร่าเบียดเนี่ยซูเราจูดทางมาก็เอร่าไอเลี้ยวจะมูระอันนี้มีรสชาติสังหะอันนี้ก็เต้าก็ดูเชียวออร์ก็นกกาลีอีกจันเนี่ยออร์ก็นกกาลีจันนุมานี่นะอีออร์ก็นกกาลีเนี่ยเราจะจูดทางก็อามีเราต่อไปเลยจูดทางก็เอร่าเบียดเนี่ยซูอาบีนิกนกกาลีอะไรเนี่ยใช่आज चाहिँ हामी जोरताङ जाँदैछौँ अहिले चाहिँ फिलहाल हामी दुईजना मात्रै खासमा चाहिँ जाने भएको थियो यो दुईजनाले पनि पछ्यायो दुईजनाले पनि पछ्यायो दुईजना मात्रै खासमा चाहिँ जाने भएको थियो ऊ उसले पछ्याइहाल्यो दुईजना बहिनी हो मेरो भेना उहाँ चाहिँ अन्त त खासमा चाहिँ भेनासँग चाहिँ म मात्रै जाउँ भनेको म अब कति दिनमा आएको दसैँमा पनि आउनु पाएन दिवालीमा चाहिँ आएर चाहिँ भेनासँग यसो टाइम स्पेन्ड गरौँ भनेको आएको दुईजना डिस्टर्ब गरिहाल्यो ठिकै छ केही छैन यिनीहरूलाई मात्रै जोरथाङ बजार घुमौँ भनेको त छैन त्यही त दुईजनालाई समोसा दिएर फकिहाल्नु भएन खासमा चाहिँ हामी गेस्ट लिनु गएको हो तपाईँहरूको लागि चाहिँ के भन्छ सरप्राइज छ एकजना गेस्ट आउनुहुँदैछ मेरोमा र गान्तोकदेखि आउनुहुन्छ अहिले मल्ली तेर्सो हुनुहुन्छ भन्नुहुँदै थियो है बहिनी हजुर अब म तपाईँहरूलाई भेटाउने छु र उहाँ चाहिँ एकदमै तपाईँहरूको पनि फेभरेट हो बहिनीलाई चाहिँ कतिको खुसी छ किमी माग्ने दुईजनाले समोसा किमी माग्नु ल आमामामामा जोरथाङमा दिवालीको टाइममा यस्तो झिलिली हुन्छ अहिले चाहिँ हामी जोरथाङ आइपुग्यो है पासाङ जोरथाङ पनि आइपुग्यो अब तपाईहरुको सरप्राइज पनि भेट्न आँटिसक्यो जोरथाङको 20 गल्ली महात्मा गान्धीको स्ट्याच्यु भएको जग्गामा र अब हामी चाहिँ यहाँ वेट गर्ने छु तपाईहरुलाई सरप्राइज छ सरप्राइज आइपुग्न आँट्नु भएको छ ल अहिले भने चाहिँ तपाईहरुको फेभरेट र सरप्राइज भाइहरु पनि भेटिसक्यो र हेर्नुस् है अब 1 2 तपाईँहरूले चिन्नुहुने उहाँ त सन अफ सिक्किम उहाँ हुनुहुन्छ र यता चाहिँ अब के भन्नु र अब मास्क नखोल्दा हुन्छ सबले चिन्नुहुने मास्क खोल्नुहोस् न एकछिनको लागि मजाले ए हामी सबै भेटिसक्यो र हामी इन्जोय गर्नेछ मजा गर्नेछु र जोरथाङ बजार घुम्ने छु र सबैलाई देखाउने छु हैन ससुराली जानु हो चिची कच्चा खाने हो म चाहिँ यता घर जाने हो हैन भाइ एक रात आजु यतै घर जानु पर्छ नि मेरो साडी जान्दै बिर्से यहाँ भ्लग बनाउनु ढुलले गर्दा बहिनी कति खुसी छ ल भन्दा सबसे फर्स्ट म भन्नु बिर्सेछ भाइलाई मेरो भ्लगमा स्वागत छ मेरो सन अफ सिक्किम भाइलाई पनि थ्याङ्क यू यसरी नै माया गर्दै गर्नुस् तपाईले पनि मलाई म तपाईको बिग फ्यान हो नि हो सारो फ्यान रेला हैन बिचारा मेरो ब्लगमा आइदिनु भयो एकदमै थ्याङ्क यू सो मच र तपाईहरुले पनि सन अफ सिक्किम सबले चिन्नुहुन्छ जो जसले थाहा छैन तपाईले सन अफ सिक्किम भनेर सर्च गर्नुस् त्यहाँनिर गीत आइहाल्छ अनि ठङ आइहाल्छ सपोर्ट गरिदिनुहोस् उहाँले अन्त उहाँको भ्युअर्सहरु जति छ मेरो भन्ने आउनुहोस् भन्नुहोस् त मेरो कोहीलाई है मेरो मेरो मात्रै मेरो फेसबुकमा पनि जति च्यानलले हेर्नुहुन्छ है हजुर मेरो कोहीलाई पनि सपोर्ट दिनु होला हैन हजुर यता मेरो भाइको ब्लग पनि हेर्नुहोस् होला एकदमै राम्रो हुनुहुन्छ राम्रो पनि छ उहाँको ब्लगहरु है म पनि बस्छु खास त यति नै भन्छ है थ्याङ्क यू सो मच भाइ र हाम्रो सन अफ सिक्किमको भ्लग हेरेर चाहिँ नाच्ने चाहिँ कोही हुँदैन नाच्ने कोही हुँदैन यस्तो इन्टरटेन भिडियो निम्तो त कहाँ पो यता होला हौ यता ल जाउँ निम्तोमा जानु ल निम्तोमा जाउँ निम्तो बोलाउँदैछ भने गइहालौँ है त्यसै यहाँ भेनासाली हेर्नु नि अर्को भेना बेटे गलत फेमी होला मेरो चाहिँ छोरी यत्रो छ हेर्नुस् हो अर्को भेना बेटेर मलाई त बिर्सिहाल्यो मेरो अर्को भेनालाई त हैन अहिले भने चाहिँ हामी यहाँ भाइहरु भेटिसकेर चाहिँ खाजा खानु एकछिन पसिरहेछ तर हामी चाहिँ यस्तो खान्छौँ सधैँ ए प्रकाश भाइ चियर्स चियर्स र हाम्रो प्रकाश भाइलाई पनि फेरि एकखेपको लागि भ्लगमा स्वागत छ थैंक यू फेरि यहाँ सन अफ सिक्किम यहाँनिर मेरो साडीहरू के खाएको जुन यो चाहिँ मन दुखेर हेर्नु नि यो खानु नै सबसे राम्रो हो नि त लिभर बचाओ यो खायो भने चाहिँ लिभर बचाओ हो नि त यो चिज खायो भने चाहिँ अब हामी यहाँबाट चिया खाजा खाएर चाहिँ निस्किने छु र अहिले चाहिँ खाजाहरू अर्डर गरिरहेको छु खाएर निस्किने छु हैन अब चाहिँ खाजा साजा खाएर जोरथाङ पनि घुमेर र अहिले भाइलाई पुर्याउनु जाँदैछ र यहाँबाट चाहिँ हामी छुट्टिँदैछौँ यहाँ हामी छुट्टिँदैछौँ भन्दै चाहिँ ल भाइको स्कुटी देखा मैले भने नि ब्याग त हराएन बा हरायो नि लो हेरौँ त ब्याग हराउँदैन भनेको नि यहाँ बाई बाई बात मिलाएर राखौँ ल म खेदिन्छु दुईजनाको दुईजना रुवा बासी भइरहेको छ छुट्टिन आँटेको दुईजना रुन्न आँटिसक्यो छुट्टेर हो भाइलाई विदेश पठाउँदैछु म माथि नाम्ची विदेश रुन्दैछ क्या साँच्ची नै हाम्रो सनफ त कमेटी मान्छेहरु रुनु हुँदैन ल अरूले हँसाउनु पर्छ ल भाइ सेफ जर्नी राम्रोसँग नेक्स्ट टाइम भेटौँ ल र अहिले चाहिँ हाम्रो सब्सक्राइबर यता हाम्रो प्रकाश भाइ र हामी सबैको सब्सक्राइबर हुनुहुँदो रहेछ हाम्रो सन अफ सिक्किम र प्रकाश भाइ यता उहाँ चाहिँ हामीलाई सबलाई सपोर्ट गर्नुहुँदो रहेछ थ्याङ्क यू तपाईँ यसरी सपोर्ट गर्दै गर्नुहोस् हुन्छ थैंक यू सो मच हुन्छ बाई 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 हुन्छ हाम्रो सन अफ सिक्किम भाइलाई पनि पठाइसक्यो भाइ नरुनु यहाँ भाइ साह्रो मन दुखाइरहेको छ यहाँ हाम्रो ग्रुप यहाँ मेरो अर्को साली फेरि आइपुग्यो यहाँ कम्ती साली छैन बहिनीको नाम के पो कुर्सौमित साली आम्मामा साली त यहाँ हेर्नु नि यता साली उता साली अर्को यहाँ कान्छी सालीले अर्को भेना बेट्यो कि अन्त मलाई बिर्स्यो यहाँ हेर्नु त अब भने हामी घुम्नु कहाँ आइपुगिसक्यो रोथोक खोला यी बहिनी फर्स्ट टाइम आएको है यहाँ मेरो साली आज बोक लागेर हेर्नु यहाँ बोक लागेर हेर्नु पासाङ झर्छ है पुलबाट यहाँ अगाडि हाम्रो प्रकाश भाइ अन्त यहाँ म छु अब यहाँ चाहिँ यो जग्गा चाहिँ तपाईँहरूले धेरैवटा भ्लगमा देख्नु भएको होला र आज फेरि लिएर जाँदैछु म तपाईँहरूलाई तर खोला खेल्दिनँ पोलदेखि यो पोलदेखि चाहिँ म तपाईँहरूलाई नजारा देखाउने छु र मेरो प्रकाश भाइलाई पनि घुमाउनु हालेको जस डोकेरा डोकेरा ल ल अम्बो यसो त नजारा हामी पौडी खेल्ने चाहिँ यो हो पौडी खेल्ने जग्गा हजुर त्यहाँ दामी छ है भाइ भाइ के भनिदिनुहोस् त यहाँनिर तपाईँहरू यहाँ आएर डुब्नु सक्नुहुनेछ हजुर यो टिकट पनि लाग्दैन तर यहाँसम्म आइपुग्नुको लागि तपाईँहरूको धेरै पैसा खर्च हुनेछ धेरै हुन्छ साँच्चै खर्च आज यसरी नै हामी सबै फ्यामिली भएर चाहिँ आएको छु र धेरै मजा आउँछ मजा आयो पसन्द मजा आएन मलाई कान्छीले मजा आयो भन्नु नि मजा आयो बिना मजा आयो मजा आयो मजाले खेल्दै गरेको हुन्छ है ब्लुङ ब्लुङ झर्दै गरेको हुन्छ नि हामी आइसले यो हो नि त यो हाम्रो प्रकाश भाइ यही हो खोला लो गर्ने हामी पुल पनि आएर भाइलाई घुमाइसक्यो खोला पनि देखायो भाइले हाम्रो बस्तीको नजारा यस्तै है भाइ कमाल छ र आजको हाम्रो यो हिल बॉय भ्लगबाट आउन आँटेको एउटा सानो भ्लगलाई हजुरहरूले माया दिनुहुन्छ होला भन्ने हामी आशा राख्दछौँ ह्याप्पी दिवाली सधैँ हैन कोही बेला र म तपाईहरुलाई भनेको थियो मेरोबाट तपाईहरुलाई सरप्राइज छ भनेको थियो सरप्राइज चाहिँ यही हो यहाँ हेर्नुस् भाइ मेरो भ्युअर्सहरुले सरप्राइज गराएको थिए मैले हो के भन्छ सन अफ सिक्किम कहाँ पुग्यो होला ए बिचारा त्यही त फोन गर्नुपर्छ भाइलाई टाटा बाई बाई यही हो अब नि हो हामी चाहिँ यतिको लागि आएको र बजार लाइनमा सिटीमा आउनु त अब भाइलाई राम्रो राम्रो पार्कतिर लानु थियो र हाम्रो गाउँ बस्तीमा चाहिँ यही यस्तै हो भाइ